Studio. Hi guys, welcome to my channel. I'm Bajacharya and today I have with me Sushma Karki. We are going to do a challenge today. आज चाहिँ हामी 10-minute makeup challenge गर्दैछौँ अनि त्यो पनि left hand बाट गर्छौँ हामी. So it will be interesting. Very interesting. If you guys don't know, she is also a very nice makeup artist अनि we're in her studio right now. So म चाहिँ युट्युबमा Ksuskalology भनेर मलाई भेट्न सक्नुहुन्छ. मैले चाहिँ खाली मेकअप ट्युटोरियल्सहरु मात्रै बनाउँछु. त्यही भएर नै सायद आज हाम्रो भिडियो पनि मेकअप बेस्ड हुन आँटेको. सो कहिले च्यालेन्जेसहरु खासै त्यस्तो गरेको छैन. सो परिला भेटेपछि चाहिँ लेट्स डु सम फन च्यालेन्ज भनेको कारणले गर्दा चाहिँ we are going to film this tutorial for you guys. I hope interesting नै हुन्छ होला. First ma चाहिँ we decided to do a 5-minute makeup challenge, हैन? But like the amount of makeup she put in front, I don't think 5 minutes ले भ्याउँछ. So we extended it to 10 minutes. So should we start? हाम्रो timer set यहाँ भइसक्यो and we're gonna start now. ल नाउ You ready? एकछिन हामी पहिला मोइस्चराइजर चाहिँ लगाइहालौँ. Plus she will be guiding me throughout this challenge. So उसले भने अनुसार चाहिँ म गर्छु and we'll do it under 10 minutes. मोइस्चराइजर चाहिँ शेयर गर्नुपर्ने छ नि त. So अलिकति cheat हुन्छ यो चाहिँ. And we're going to start now. Okay. Left hand. moisturizer. Oh, sorry. So मैले left hand बाट लगाएँ. I don't think this hand counts. मोइस्चराइजर पछि एकछिन फेसमा सिङ्क हुन टाइम लाग्छ. सो मोइस्चराइजर पछि हामी ब्राउमा जान्छौँ. Okay. So we're doing the brows. ब्राउ पेन्सिल. This is the brow pencil. ल ओपन गर्नको लागि चाहिँ राइट ह्यान्ड चलाउनु पाइन्छ है त. ल ओपन चाहिँ गरौँ. दुवैतिरबाट खोल्नु. एउटा ठाउँमा स्पुली छ. ठिकै छ एकैचोटि निस्क्यो क्या. Okay. अर्को पनि साइडमा खोल्यो भने चाहिँ स्पुली पनि छ कि. Okay. स्पुली खोल्न चाहिँ I think त्यो चाहिँ एउटा गर्ने. Okay. मलाई कुर्नु पर्दैन बिकज इट्स अ च्यालेन्ज. Oh my god. जसले भ्यायो त्यसले नै गर्ने. I already have very strong brows. हो परेको अलरेडी नै कति बाक्लो ब्राउ रहेछ क्या डिफाइन्ड वाला. And I'm already messing it up. त्यस्तो आँखा पनि राम्रोसँग देख्दैन अहिले. Okay. What are you doing? Okay. हल्का हल्का भर्ने. मेरो पनि खासै स्पार्स चाहिँ छैन ब्राउज बट Okay, I don't need much filling. भरेको जस्तो चाहिँ छैन. So I'm using the spoolie now. सबभन्दा बढी टाइमै यो ब्राउमा जान्छ क्या युजली गऱ्यो भने. This is basically all I do every day. And I think I'm done with my brows. नेक्स्ट स्टेप त्यसो भए अब थोरै कन्सिलर लिने. हात चाहिँ मोइस्चराइजरले कस्तो चिल्लो भयो कि. And कन्सिलर this is आइलिड Tarte. लगाऊँ फर्स्टमा. टार्टको सेप टिप आइलिडमा थोरै थोरै लाउने. त्यो आइस्याडोको लागि eyelid. प्रेप हातले नै ब्लेन्ड गर्छु म. Okay, blending with my hands. त्यसलाई अब पाउडरले सेट गर्ने. I never put on concealer before eyeshadow, so this is a very new step for me. I'm using Karki Cosmetics. त्यो जायन्ट एस लिएको छ ब्रस पनि आँखा पिजाउँछ. Oh my god, this is horrible. मेरो concealer blend भएको छैन. Oh my. मेरो पनि छैन होला बट ओ नो 3 मिनट सकिन आँटिसक्यो. I think we're done. We're done. अब आइस्याडोको लागि चाहिँ एउटा कुनै एउटा ट्रान्जिसन कलर न्युड कलर समथिङ र त्यो चाहिँ क्रिजमा पप गरिहाल्छु. Which brush? ब्लेन्डिङ ब्रस. Okay. क्रिजमा एउटा न्युडिश कलर कुनै छानेर त्यही अलिकति एक्सेस चाहिँ ट्याप गर्नु ल नत्र एकदम एक्सट्रिमली डार्क हुन्छ फेरि. Oh shit. I think it's too late. Already done.
बोथ साइडमा क्रिज मात्रै देखाउने हल्का. Wow, this is hard. This is harder than I thought it would be. And I'm making a fool out of myself. ठिक छ. उसको कस्तो राम्रो भएछ यो. क्रिजमा यहाँ यो क्रिजै त. क्रिजमा लगाउने. Okay. I think I am done. अब एउटा शिमरी कलर पिक गर्नु जुन चाहिँ भए पनि. Shimmery color. Okay, shimmery color. अनि त्यसपछि चाहिँ यसरी लिडमा लगाइदिनु. On the lids and धेरै भयो. Less is more. Late again. Okay, Shanaita, let me blend this. How much time do we have? I feel like Oh no, only 5.5. La. मैले के गरेँ? बेसमा हामी गएको छैन सो आई थिङ्क अब हामी बेसमा जानुपर्छ. Okay, done. ल फाउन्डेसन पिक गरिहाल्नु र एकदम केयरफुल बिकज यो त आउँछ है. We're using Maybelline. Fit Me 228. Oh no, मैले यतापट्टि हाल्नु पर्ने. Okay, which brush should I use? त्यही ब्रस हो. ल मैले पनि भर्खर यता सारेको हो कि. Okay, I'm just gonna apply the foundation with that. And there we go. युजली तपाईँले लाउने भनेको फाउन्डेसन. म त केही प्राइमर साइमर केही युज गर्दिनँ, डाइरेक्टली फाउन्डेसन युज गर्छु एन्ड मैले धेरै युज गरेँ जस्तो इट्स लुकिङ केकी. म पनि प्राइमर चाहिँ युज गर्दिनँ. अरू स्टेप्सहरू चाहिँ छ अलिअलि. बेस त नेचुरली देखिन्छ चाहिँ तर लगाउन चाहिँ फेरि धेरै लगाएको हुन्छ. हो धेरै नै लगायो जे पनि आज धेरै भएछ. I usually get my makeup done within 10 minutes, but यो लेफ्ट ह्यान्ड भएकोले पनि होला. Oh my god, एकदम गाह्रो भएको. त्यो माथि च्यालेन्ज भन्यो नि त अनि झन् आत्तिन्छ कि. Why does your makeup look so professionally done? No. And I look so weird. I think भयो धेरै टाइम छैन. Not done yet. धेरै फाउन्डेसन लगाएर हो कि त्यो चाहिँ. Oh no. Okay, अलिकति on the nose. La. Oh shit. छिटो. We have only 4 minutes left now. Concealer time. I'm done. Concealer time. Concealer under the eyes. Chin. यो मेसमा नाकमा यहाँ. Oh no. मैले फेरि एउटा कुरा भन्न चाहिँ बिर्सेछु क्या. This is full coverage. कुन चाहिँ ब्रस युज गरेँ? that one. छिटो. म चाहिँ अत्ताकै कि. We only have 3.5 minutes. I am looking like a ghost right now. छैन. Not yet भन्नु रे. अझै केही पनि गरेको छैन फेस मेकअपमा. I'm done. I don't even use concealer, but yeah, okay, I'm just gonna. मैले नकुरेको भए चाहिँ मैले भ्याउँथे जस्तो लाग्न थालिसक्यो अब Okay, चाहिँ. continue. At your pace. Powder. 3 minutes left. त्यही फाउन्डेसन. And I got foundation on my luga. Okay, this I can do. This is not hard, but I look so stupid. Bronzer. Wait. I need to look good at the end of this video. Bronzer. त्यही ब्रसले होला ठिकै छ. Sorry. ठ्याक्कै चिक बोन्समा लगाउने है. On the cheek bones. Too late again. Okay. कति टाइम भयो? We have 2.5 minutes left. I don't think we have time for mascara liner. I think we are done. Put in nose my jawline, of course. Blush. Ow. Use the same brush, Abba. Smile. भनेको प्लस कति धेरै लगाए. Blush. चिक बोन्समा धेरै लाग्यो क्या.
So stupid. कहिलेकाहीँ ब्लस धेरै लाग्यो भने चाहिँ फाउन्डेसन युज गरेको ब्रसलाई अलिकति प्रेस गर्दा पनि जान्छ ल Okay. हाइलाइटर 1.5 minutes left अर्को ब्रस त्यो वाला ब्रस हो यो चाहिँ ठ्याक्कै हायर पोइन्ट अफ चिक बोन्स Highlight on fleek. नाकमा थोरै के पो छ चिनमा थोरै ल भइपुग्यो अब आइल्यास कभर गरौँ मैले मस्कारा चाहिँ लगाउँ एटलिस्ट आइलाइनर लगाउन नपाए पनि एकदम केयर Okay. मस्कारा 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 It's not coming. $50 seconds. Lipstick, lipstick. I need to end it with lipstick. Because I look horrible without it. भयो लिपस्टिक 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 मेरो आँखा घचिरहेको क्या मस्काराले What else? What else? अब स्प्रे बिकज मेरो चाहिँ लिपस्टिक उयो छ भयो We didn't use the primer, right, Tara? Where's the spray? Spray, spray, spray. It's not working. How do I use this? Okay. बचिसक्यो Okay, our time is up. Time up. And Time up. I look like a hot mess. Mero mascara is all smudged and लिपस्टिक फेरि ठाउँमा रहेछ नि त मेरो चाहिँ लिपस्टिक सबै बिग्रियो I look like a clown. त्यस्तो I don't know how I look. छैन खै यता हेरौँ त And I have foundation on my dress. And look at the mess I've made. लिपस्टिक चाहिँ अन पोइन्ट छ मस्कारा तल Your makeup looks perfect. ठिक छ लिपस्टिक मेस्ड अप भयो Hers looks perfect. So this is so it. fun. This is our 10-minute left-handed makeup challenge. Make sure you subscribe to Ksuskalology on YouTube. I will link her channel in the description bar below. And we're also going to do another video on her channel. Yes. So त्यो पनि तल डिस्क्रिप्सन बक्समा त्यो पनि description-मा राख्दिन्छु. And that's it for today, I guess. Yes. And you so make much sure for you watch the other video as well. Until then, we are signing off.